त्यो इन्कमको थ्रुबाट हामी प्यारेन्ट एउटा प्यारेन्ट्सले चाहिँ नि बच्चाहरूले बनाउनुमा पनि धेरै हात हुन्छ कि आफ्नो इन्कमको उहाँहरूको इन्कमकोबाट नि त त्यसैलाई नै सोचेर मैले काम गरेँ अरे अनि त्यस्तै स्ट्रगलहरू भयो अब उहाँहरूले कति स्ट्रगल गर्नुभयो होला होइन अनि त्यही चिजलाई अलिअलि राखेर मैले काम गरेँ फाइनेन्सियल स्टोरी पनि गाँसेको हुन्छ एकपछि अर्कोलाई भने गाँसेको तर त्यो वेबी भनेको मैले पानीहरूलाई चाहिँ किन राखेको त्यो पानी भनेको जहिले पनि निरन्तर नै हुन्छ कि कहिले पनि स्टेबल हुँदैन क्या पानीको होइन त्यो चाहिँ हाम्रो लाइफ पनि त्यस्तै खालको निरन्तर नै भइरहेको हुन्छ अनि त्यसमा चाहिँ त्यो जुन चिज हामी स्ट्रगल गरेर हुन्छ नि त्यो चिज चाहिँ कहिले पनि हामीले त्यो स्ट्रगललाई चाहिँ हामीले ल आज मैले एउटा स्ट्रगल गरेँ एउटा चाहिँ एबिसी चिज एउटा पाएँ भने अर्को चिजलाई फेरि स्ट्रगल नै गर्नुपर्ने हुन्छ नि त होइन त्यो कहिले पनि रोकिँदैन भन्ने खालको चाहिँ त्यो गरेको अनि त्यो माछा हालो यस्तो राखेको चाहिँ एउटा चाहिँ हाम्रो डिजायरहरू चाहिँ भइरहेको छ क्या सबै चिज त ड्रिम पुरा हुँदैन नि त कुनै कुनै चिज गर्दा पुरा हुँदैन नि त अनि त्यही हिसाबमा चाहिँ मैले एउटा यसमा चाहिँ कनेक्सन एउटा भइरहेको हुन्छ होइन अनि त्यसपछि डिजायरहरू स्ट्रगलहरू भइरहेको छ भन्ने हिसाबमा चाहिँ यो काम गरेको थिएँ सही क्रस अनि यो तपाईँलाई चाहिँ